प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा कालापानी र लिपुलेखलाई समेटेर नेपालको नयाँ नक्सा जारी गरेकै कारण आफूलाई प्रधानमन्त्री पदबाट हटाउन खेल खेलिएको दावी गरेका छन्। भारतको यो खेलमा नेपालका केही नेताहरू पनि लागेको उनले आरोप लगाएका छन्। नेपालकै नेताहरू जननेता मदन भण्डारीको 69 जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुन्छ भन्न थालिएको बताएका छन्। तपाईहरूले पनि सुन्नु भएको होला, हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ भनिँदैछ उनले भने। भारतका मिडिया सुन्नु भएको होला, भारतका बौद्धिक बहसहरू सुन्नु भएको होला, कसरी भारतको राज्य संयन्त्र सक्रिय छ। दिल्लीका संचार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के भइरहेछ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेछ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेछ। अघिल्लो पटक प्रधानमन्त्री भएको बेला पनि चीनसँग व्यापार तथा पारवाहन सन्धि गरे लगतै आफ्नो सरकार ढलेको प्रधानमन्त्रीले स्मरण गरेका छन्। पहिले यहाँहरूलाई सम्झना होला, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो, त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो, त्यो बाहिर बाहिर भन्न नसक्ने तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ। नेपालले 146 वर्ष उपभोग गरेको तर 58 वर्षदेखि खोसिएको जमिन फिर्ता ल्याउन खोज्दा आफूलाई हटाउन खोजिएको उनले दावी गरेका छन्। कतिपय पार्टीका नेताहरू, विभिन्न पार्टीका नेताहरू, उताको जनसङ्ख्यासँग हाम्रो पहुँच कस्तो छ, 1962 सेना राखेर उतापट्टि जानै दिएको छैन, उताका जनतासँग सम्पर्कै दिएको छैन, गर्नै दिएको छैन, उताका जनताका लागि हामीले के गरेका छौँ, त्यहाँका जनतामा नागरिकता कसको छ, त्यहाँ राशन कार्ड कसको छ भन्ने प्रश्न नेपालको नागरिकताधारीहरूले उठाइरहेका छन्। नागरिकता खल्तीमा नेपालीको छ तर तर्क अर्काको पक्षबाटै गरिरहेको छ। 1962 सेना राखेर ब्लक गरेपछि कसरी उताका नागरिकहरूसँग हाम्रो सम्पर्क सम्बन्ध हुन्छ, त्यस कारण सम्पर्क सम्बन्ध टुटाइदियो। प्रमाण हेर्दैन उनले, अब झन् गाह्रो हुन्छ, अब यो नक्सा छापेपछि झन् गाह्रो हुन्छ। गाह्रो के हुन्छ, जमिन गएको थियो त्यो फिर्ता लिन खोज्दाखेरि गाह्रो भन्यो के। प्रधानमन्त्रीले भनेका छन्, यहाँहरूलाई सम्झना होस्, चीनतिर पनि ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढल्या थियो, किनभने हामीसँग बहुमत थिएन। उनले भने, अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। नेपालको नक्सा छापेर आफूले कुनै गल्ती नगरेको भन्दै उनले आफूलाई प्रधानमन्त्रीबाट हटाउने सपना पूरा नहुने पनि चेतावनी दिएका छन्। म तपाईँहरूलाई यति भनिदिन्छु, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखेको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन, यो नसोचे पनि हुन्छ। तर म तपाईँहरूलाई यति भन्दैछु, नेपालको राष्ट्रियता यति कमजोर छैन नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन, यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन, कसैले हतारो नगरे पनि हुन्छ। आफ्नो पार्टी र संसदीय दल यस्तो बहकाममा नलाग्ने उनले दावी गरेका छन्। उनले अगाडि भनेका छन्, कोसिस गर्नेलाई त गर्न दिनु,
तर हिजोको जस्तो होइन, कसैले हतार नगरे हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। प्रधानमन्त्री ओलीले आफूलाई पदमा बसिरहन मन नभएको पनि बताएका छन्। तर यति बेला आफू हटे भोलिबाट नेपालको पक्षमा बोल्ने आँट कसैले नगर्ने उनले बताए। उनले भनेका छन्, किनकि भोलिपल्ट बर्खास्त हुन्छ, त्यसकारण मैले आजका लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि। नयाँ नक्सा छापेपछि कतिपयले गाह्रो हुन्छ पोइन्ट अफ नो रिटर्न अर्थात् पछाडि फर्कने ठाउँ नै नभएको उनले सुनाए। उनले भने, मैले भन्ने गरेका छु, पोइन्ट अफ नो रिटर्न नै गरेका हो, हामीलाई हाम्रो भूमि चाहियो, फिर्ता नलिकन छोड्दैनौ। पोइन्ट अफ रिटर्न छैन, पोइन्ट अफ नो रिटर्न नै हो। नाकाबन्दीको हामीले सामना गर्यौँ, नबनाउ संविधान भन्दा भन्दै हामीले बनायौँ, नाकाबन्दीको हामीले सामना गर्यौँ, दुईवटा छिमेकीमध्ये एउटा छिमेकीमा निर्भर गरेर आश्रित भएर हामी भारत बेष्टित भएर खुम्चिएर बसेका थियौँ। हामीले देखिसकेका थियौँ हिमालबाट पनि बाटो बन्न सक्छ, हिमाल क्रस गर्न सकिन्छ, विभिन्न पासहरूबाट हामी हिमाल क्रस गर्न सक्छौँ र दुईवटा छिमेकीमध्ये दुइटैबाट हामी यातायात र पारवहनका सुविधा लिन सक्छौँ र यातायात र पारवहनका क्षेत्रमा हामी एक देशबाट बेष्टित भएर छेकिएर भूपरिवेष्टित मात्रै होइन, एक देशबाट बेष्टित भएर बस्नु पर्दैन। हामीले मौका पाउने बित्तिकै चिनसँग ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गर्यौँ। यो नेपाल राष्ट्रलाई एउटा पछिल्लो समय भारतीय मिडियाहरू प्रधानमन्त्री केपी ओलीको विरुद्ध हात धोएर लागेका छन्। नेपालले चीनको निर्देशन अनुसार भारतको विरुद्ध काम गरिरहेको भारतीय मिडियाहरूले दावी गरिरहेका छन्। भारतीय मिडियाहरूका यी कुरा सुन्दा लाग्छ, भारत नेपालको कम्युनिस्ट सरकारलाई ढाल्न चाहन्छ, नेपाली जनता र अन्तर्राष्ट्रिय क्षेत्र माझ पनि नेपालको सरकारलाई बदनाम गराएर ऊ आफ्नो इबी सान्न चाहन्छ। एउटा होइन, दुईटा होइन, भारतका मूलधारका सञ्चार माध्यमहरू नेपालको विपक्षमा ओकालत गरिरहेका छन्। विशेष गरी नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको नयाँ नक्सा जारी गरेपछि नेपालको सरकारको विरुद्धमा र नेपाली जनताको विरुद्धमा विष बमन गरिरहेका छन्। देखिए नेपाल जो है वो जिस ड्रैगन के दम पर उछल रहा है उसी ड्रैगन ने नेपाल को निगलना शुरू कर दिया है। चीन ने कई हेक्टर नेपाल की जमीन हड़प ली जिसके बाद अब नेपाल के भीतर विवाद शुरू हुआ है। नेपाल में 15 रुपए किलो का नमक 60 रुपए किलो पहुंचा, भारत से सामान बंद हुआ तो दवाई तक मुश्किल हो गई। आम जनता नेपाली सरकार को कोस रही है। भारत का दोस्त नेपाल चीन के जाल में फंसा, दोस्त दोस्त करके नेपाल को निगल जाएगा चीन। एक नहीं 11 नेपाली इलाके चीन ने हड़पे। ये सारे इलाके आपको दिखाएंगे, लेकिन पहले देखिए कि चीन के इशारे पर क्या कर रहा है नेपाल। नेपाल ने नया नक्शा जारी कर भारत से विवाद खड़ा किया। नेपाल की कम्युनिस्ट सरकार ने नागरिकता कानून सख्त किया जिसके खिलाफ वहाँ प्रदर्शन हो रहा है। ओली सरकार ने बांध पर विवाद खड़े किए, संबंध बिगाड़ने के लिए सीमा पर हलचल बढ़ाई। उत्तराखंड की सीमा पर धारचूला के पास नेपाल की सेना ने हलचल तेज की, हेलीपैड बनाया और कुछ टेंट भी लगाए। बॉर्डर पर नेपाल ने चौकसी बढ़ा दी है। दिलचस्प ये कि चीनी टेंटों में बैठकर नेपाली सुरक्षा बल भारत पर नजर रख रहे हैं। ये सारी बातें दिखाती हैं कि चीन के बरगलाने पर नेपाल अपने बड़े भाई के साथ संबंध बिगाड़ रहा है, लेकिन बदले में उसे मिला क्या? माना जा रहा है कि नेपाल ये सब कुछ चीन के इशारे पर कर रहा है और चीन के दबाव में ही नेपाल ने भारत से हजारों वर्ष पुरानी अपनी दोस्ती को दांव पर लगा दिया है। 2 मई को चीन के एक सरकारी न्यूज चैनल CGTN ने माउंट एवरेस्ट को चीन का हिस्सा बता दिया था। माउंट एवरेस्ट दुनिया का सबसे ऊंचा पर्वत है, आप सब जानते होंगे, आपने किताबों में पढ़ा होगा, और नेपाल माउंट एवरेस्ट को अपने सिर का ताज मानता है। लेकिन चीन अब कुछ दिन पहले, जैसा हमने आपको बताया, माउंट एवरेस्ट पर भी अपना अधिकार जता रहा था और चीन की इस हरकत के बाद नेपाल ने इसके विरोध में एक शब्द भी नहीं कहा। लेकिन जब 8 मई को
भारत ने उत्तराखंड के पिथौरागढ़ में नेपाल सीमा के बहुत करीब लिपुलेख पास को कैलाश मानसरोवर यात्रा के रूट से जोड़ने वाली एक सड़क का उद्घाटन किया तो नेपाल ने इस पर तुरंत आपत्ति जताई और ये दावा कर दिया कि भारत ने उसके इलाके में ये सड़क बनाई है।